हेलो एभ्रिवान, सो आज चाहिँ हामी यस भिडियोमा यस सु र्याकलाई कसरी एसेम्बल गर्छौँ भनेर सिक्नेछौँ। हाम्रो यस बक्समा केही लङ साइज स्टिल, केही सर्ट साइज स्टिल र केही मिडियम साइज स्टिलहरू हुन्छ। यो स्टिलहरूलाई जोड्नको लागि केही नट्स र हाम्रो सु र्याकको फ्याब्रिक र सु र्याकको कभर पनि हुन्छ। सो फर्स्टमा एउटा लङ साइज स्टिल, एउटा मिडियम साइज स्टिल, एउटा नट र हाम्रो यो फ्याब्रिक लिनुहोस्। हाम्रो यस नटमा मुनिको बेसहरू सर्ट साइजको हुन्छ भने बिचको हाम्रो कट भने चाहिँ अग्लो हुन्छ। हामीले हाम्रो स्टिलहरू जहिले पनि बेस साइडमा जोड्नुपर्ने हुन्छ। सो फर्स्टमा मैले चाहिँ लङ साइज स्टिललाई एउटा कटमा जोडेँ। अब त्यस कटको अर्को साइडमा भने हाम्रो मिडियम साइज स्टिल जोड्नुपर्ने हुन्छ। एउटा जोइन्टमा हामीले कट जोडिसकेपछि हामी अर्को जोइन्टतर्फ लाग्छौँ। त्यही मिडल साइज स्टिलमा हामीले अर्को कट जोड्यौँ र त्यो नटको अर्को कटमा चाहिँ हामी फेरि लङ साइज स्टिल जोड्छौँ। अब हामी यो ओपन एन्डको थ्रु हाम्रो फ्याब्रिक इन्सर्ट गर्छौँ। अब हामी यस ओपन एन्डमा पनि हामी नट्स युज गर्छौँ र नट्सको बिचमा हाम्रो मिडल साइज स्टिल हामी हाल्छौँ। कतिपयजनाले नट्सको बेस कर्ड्सहरू नबुझेर त्यो लामो खाले कर्डमा हाम्रो स्टिल इन्सर्ट गर्नुहुन्छ, जसको कारण हाम्रो लेयरहरू बाङ्गिने, डिसब्यालेन्स हुने प्रब्लमहरू हुन्छ। सेम अघिकै प्रोसेस गरेर मैले हाम्रो 4वटा लेयर बनाइसकेँ। अब हामी यस लेयरमा हाम्रो नटको अग्लो खाले भागमा हामी यो सबैभन्दा सानो स्टिलहरू इन्सर्ट गर्छौँ। चारैवटा सानो स्टिल लागेपछि हामी यसको माथि अर्को लेयर इन्सर्ट गर्छौँ। मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो नट्सको यो कर्डहरूमा मिस्टेक भयो भने हाम्रो लेयर्सहरू सबै डिसब्यालेन्स हुन्छ र सु र्याक पनि हाम्रो राम्रो बन्दैन। सो हाम्रो नट्सको सानो कर्ड, ठुलो कर्ड चाहिँ एकदमै ध्यान दिनु होला। सो मेरो 4 लेयरको र्याक बनिसकेको छ। सो यसमा चाहिँ अब मैले कभर राख्न बाँकी छ। हाम्रो कभर राखेपछि हाम्रो 4 लेयरको र्याक यस्तो देखिरहेको छ। यो सु र्याक हामीसँग अभाइलेबल छ। अर्डर गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सन बक्समा भएको नम्बरमा कन्ट्याक्ट गरिदिनुहोस् या हाम्रो सोसियल मिडिया अकाउन्टको थ्रु पनि कन्ट्याक्ट गर्दा हुन्छ। थ्याङ्क्स फर वाचिङ।